Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. World Link. छिटो भनेकै वर्ल्ड लिंक. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निम्ति टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु. यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि यति धेरै चर्चामा आउँछ भनेर कसैले सोचेका थिए, तर विगत केही दिनदेखि देशमा राप्रपाको नै चर्चा छ. नयाँ पुस्ताका प्रतिनिधिका रूपमा युवा नेता राजेन्द्र लिङ्गदेनले पुराना परिपक्व र अनुभवी नेता कमल थापालाई पराजित गरेका छन्. राप्रपाको विचारसँग साथ जुनी सहमत हुन नसक्नेहरूले समेत राजेन्द्र लिङ्गदेनको जितमा हर्ष मनाएका छन्. राप्रपा नेता कार्यकर्ताका लागि यो कमल थापाको हार वा राजेन्द्र लिङ्गदेनको जित होला, तर राजनीतिमा थोर बहुत चासो दिनेहरूले यसलाई नयाँ पुस्ताको आगमनको संकेतका रूपमा बुझेका छन्. नत्र राष्ट्रिय प्रजातन्त्र पार्टी समेत राष्ट्रिय पार्टीमा नभएको भनौँ न, यो राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय पार्टीको समेत मान्यता नपाएको राप्रपा यति धेरै चासोको विषय हुन्न थियो होला. यो सन्देशले नेपाली काङ्ग्रेसको आउँदै गरेको अधिवेशनमा ठुलो अर्थ लाग्न सक्छ. लिङ्गदेनको जितले राप्रपालाई के दिन्छ त्यसमा मलाई इन्ट्रेस्ट छैन, तर राजनीतिलाई ओगटेर बसेका पुराना पुस्ताहरूको मुटुमा जुन ढ्याङ्ग्रो ठोकियो त्यसलाई चाहिँ सामान्य मान्न सकिँदैन. नेतृत्व हस्तान्तरण भन्ने कुरा बिर्सेका नेताहरूले अब बुझे हुन्छ कि पुस्ता परिवर्तनको प्रक्रिया सुरु भयो. माहौल त बन्ने छाँटकाँट पो देखियो. विभिन्न दलका विभिन्न पदाधिकारीमा उल्लेख्य रूपमा नयाँ पुस्ताको आगमन देखिएको छ. प्राय नयाँ पुस्तालाई राजनीतिबारे चासो नै हुँदैन. राजनीतिको प्रश्न सोद्धा पाइने ओठे जवाफ हो आई हेट पोलिटिक्स. नयाँ पुस्ताले पोलिटिक्सलाई हेट गरिदिँदा पोलिटिक्सले बाध्य भएर पुराना पुस्तालाई लभ गर्यो. कुनै पनि दलका सदस्यहरूले जसलाई भोट दियो तिनै मानिस त्यस दलका पदाधिकारी हुने हुँदा यो मुलुक परिवर्तनमा महत्त्वपूर्ण भूमिका हुने भनेकै दलका कार्यकर्ताहरूको हो. यो देश कस्तो बनाउने हो त्यस्तै नेता छान्नुहोस् भनेर मैले त सयौं पटक भनि नै सकेको होला. फरक फरक क्षेत्रका मानिसले पनि राजनीतिमा धावा बोल्नुपर्छ अनि बल्ल माहौल बन्दै जान्छ. राजेन्द्र लिङ्गदेन एक राजावादी नेता हुन्, हिन्दू धर्मका कट्टर समर्थक हुन्, संघीयता विरोधी नेता हुन्. उनी यो देशमा राजा ल्याउनुपर्छ भन्ने विचारधारा राख्छन्, तर गणतन्त्रमा प्रवेश गरिसकेको देशका मानिसले बिना सङ्कोच लिङ्गदेनलाई बधाई दिइरहेका छन्. कारण उनको जितले दिएको एउटै सन्देश धेरैलाई मन पर्यो, त्यो हो राजनीतिमा नयाँ पुस्ताको हस्तक्षेप. म आज राप्रपाको एजेन्डा, कमल थापाको मूल्याङ्कन वा राजेन्द्र लिङ्गदेनको स्वागत केही पनि गरिरहेको छैन. राप्रपाबाट प्रेरणा लिनुपर्ने केही होला जस्तो पनि मलाई लाग्दैन. तर नयाँ पुस्ताले आँट गर्यो भने पार्टीको सर्वोच्च पद पनि जितिने रहेछ भन्ने कुराको सन्देश चाहिँ राष्ट्रिय पार्टीको समेत हैसियत नभएको राप्रपाले दियो. यही अभ्यास र यही आँट ठुला पार्टीमा भयो भने परिवर्तनको आशा गर्न सकिन्छ भन्ने लाग्दछ. माओवादी केन्द्रको कुरा गर्यो भने 30औं वर्षदेखि प्रचण्ड बाहेक कोही छैनन्. माओवादी केन्द्रको स्थायी समिति बैठकले त राष्ट्रिय सम्मेलनका लागि प्रतिनिधि छान्ने जिम्मा अध्यक्ष प्रचण्डकै पाउमा चढायो. आफूलाई सबैभन्दा बढी लोकतान्त्रिक भन्ने पार्टीको त्यो हालत र गणतन्त्र विरोधी पार्टीको यो नतिजालाई तुलना गर्दा माओवादी भित्रका दोस्रो पुस्ता कता लुकेका होलान् खोज्न पनि मन लाग्छ. एमालेको दोस्रो पुस्ताको के कुरा गर्नु. दोस्रो पुस्ता भनिने एमाले युवा नेताहरू ओलीलाई 5 मिनेट भेट्न मिनिमम 5 घण्टा कुरेर बस्छन्. ओलीका गफ जोक सकिएपछि उनले दया गरेर बोलाएछन् भने भेट्ने हुन्, नत्र 3 बित्ता लामो हाई काटेर घरतिर लाग्छन्. यी नेताहरूलाई युवा भन्नुभन्दा ओलीलाई नै युवा मान्छु म त. सारा युवा भनाउँदालाई हल्का बाङ्गो औँला यसो चलाउन सक्ने ओलीले नै
एमालेका उनी नै एमालेका युवा भन्नुहोस् वृद्ध भन्नुहोस् नेता देखिएका छन्। माओवादी एमाले पछि काङ्ग्रेसको कुरा सुनाउँछु। काङ्ग्रेसका युवा नेताहरू टिभीतिर खुब उफ्रेको देख्नुभएको होला। भाषण गर्ने मञ्चमा पनि स्टेज नै भाँचिएला चाहिँ उफ्रिने युवा काङ्ग्रेसी नेताहरूलाई देख्नुभएको पनि होला। ती सारा नेतालाई कुनै दिन शेरबहादुर देउवाका अगाडि उभिएर दुईवटा कुरा राखेको देख्नुभयो भने आश्चर्यमा पर्नुहुन्छ। युवाभन्दा युवा नेताहरू शेरबहादुर देउवाका अगाडि चुइक्क बोल्न सक्दैनन्, उनको विरुद्धमा उम्मेदवारीको कल्पना पनि गर्न सक्दैनन्। ट्विटर, फेसबुक, भाषण र टिभीतिर चाहिँ एक दुई हात उफ्रेकै हुन्छन्। देउवाले तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भनेर पुलुक्क हेर्दा मात्र पनि काङ्ग्रेसका युवाहरूको सातो जान्छ। गणतन्त्रको पहरेदार भनिएका ठुला पार्टीमा प्रचण्ड देउवा ओलीलाई विस्थापित गर्ने बारे सोच्दा पनि मुटु काम्ने सो कल्ड नयाँ पुस्ता भएको हुलमा गणतन्त्र विरोधी पार्टीका नयाँ पुस्ताले जुन छलाङ मारे त्यसलाई चाहिँ खुलेरै सराहना गर्नु पर्दछ। विचार त हेर्नुहोस्, हरेकका फरक फरक कुन विचारले कुन मुलुकलाई के नै फरक, कुन विचारले यो मुलुकलाई के नै फरक पारेर कसैको आदर्श बिपी होलान्, कसैको पुष्पलाल होलान्, कसैको ज्ञानेन्द्र शाह होलान्, कसैको प्रचण्ड होलान्। दुई छाक खान देशै छाड्नु पर्ने देशमा बसेर विचार र सिद्धान्तका कुरा अहिलेलाई घाममा सुकाइदिए हुन्छ। कुरा यति हो कि नयाँ पुस्ता आएदेखि नयाँ आशा भए पनि पलाउँथ्यो कि। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई। कार्यक्रम सिधा कुरामा अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। ग्यालेक्सी 4Kबाट लाइभ आजको कार्यक्रममा प्रस्तुत गर्ने विषयवस्तुबारे जानकारी दिँदै कार्यक्रमतर्फ प्रवेश गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी एक सामान्य युवालाई जबरजस्ती मानसिक रोगी करार गर्दै 6 दिनदेखि अमृता फाउन्डेसन नामक संस्थाले बन्धक बनाएको विषय उठाउँदैछौँ। साथै लुम्बिनी प्रदेशबाट श्रम अनुमति दिने बुटवल स्थित श्रम कार्यालयमा टोकन वितरणमा एजेन्ट र कर्मचारीको स्टिङ अपरेसन गरेका छौँ। त्यहाँको व्यथिति जस्ताको तस्तै यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। र रौतहटमा एउटै जग्गालाई मालपोत कार्यालयले कतै व्यक्ति त कतै संस्थाको भन्दै विवरण दिएपछि उत्पन्न भएको समस्यालाई आजको कार्यक्रममा प्रसारण गर्न गइरहेका छौँ। सबैभन्दा पहिला आजको पहिलो विषय, सुधार गृहमा कुलतमा फँसेका व्यक्तिको विशेष तरिकाले उपचार गरिन्छ भने मानसिक रोगीको उपचार मानसिक रोग विशेष अस्पताल तथा विशेष सुविधा सम्पन्न पुनर्स्थापना केन्द्रहरूमा गरिन्छ। तर नेपालमा अधिकांश सुधार गृह र पुनर्स्थापना केन्द्रहरू झिनो मापदण्ड पनि पुरा नगरी सञ्चालनमा छन्। ती केन्द्रहरू बिरामीको उपचार गर्ने भन्दा कमाउने ठाउँ मात्रै बनेका हुन्छन् भन्दा फरक पर्दैन। यस्तै संस्थाहरू मध्येको काठमाडौँको डाँची स्थित अमृता फाउन्डेसन नामक संस्था पनि एक हो। यो संस्थामा बिरामी नै नपरेका पोखराका एक युवालाई 7 दिनसम्म बन्धक बनाएको पाइएको छ। विदेशमा पढेर स्वदेश फर्किएका एक युवा पोखराको गाउँमा सामान्य जीवनयापन गरिरहेका थिए। तर उनलाई मानसिक रोगी भन्दै उनकै बाबुले आमालाई समेत झुक्क्याएर अमृता फाउन्डेसनमा जबरजस्ती राखिदिए। बेलायत उड्दै गरेकी आमालाई विमानस्थलबाट बिदाई गरेको छोरा 81 सम्पर्कविहीन भएपछि बेलायत पुगेको तेस्रो दिनमै छोराको खोजी गर्दै उनी नेपाल फर्किन् र हाम्रो सम्पर्कमा आइन्। खोज्दै जाँदा ती युवा अमृता फाउन्डेसनमा बन्दी अवस्थामा भेटिए। यो विशेष रिपोर्ट हेर्नुहोस्। भगवानले रक्षा गरून् तिमीलाई बाबु। यो दृश्य जेल वा बन्दीगृह जस्तो देखिए पनि यो कुनै प्रहरी हिरासत वा कारागारको होइन। र यो कुनै सुधार गृह वा मानसिक अस्पतालको पनि होइन। यो त मानसिक रोगीको उपचार गर्ने बहानामा बिरामी नै नभएका मानिसलाई बन्धक बनाएको काठमाडौँ डाँची स्थित अमृता फाउन्डेसनमा देखिएको आमा छोराको हृदय विदारक क्षणको हो।
यहाँ देखिने आमा बेलायत बस्ने पोखराकी ताराकुमारी घिमिरे र छोरा अविनाश पौडेल हुन्। बेलायत र स्पेनबाट फिजिक्समा स्नातकोत्तर गरेका अविनाश अहिले पोखरा स्थित आफ्नै गाउँमा सामान्य किसानको जीवन बिताइरहेका छन्। बेलायत बस्दाकी ताराकुमारी 1.5 महिनाको नेपाल बसाएपछि गत मङ्गलबार राति 9 बजे बेलायतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेकी थिइन्। विमानस्थलबाट विदाई गरेका छोरा अविनाश सोही साँझबाट सम्पर्कविहीन भए। उनी बेलायत पुगेको तेस्रो दिनमै छोराको खोजीमा काठमाडौँ फिर्ता भएकी छिन्। फ्लाइट हुने भयो भनेपछि उनी ल घर जाने भनेर भने त्यहाँबाट मेरो उनीसँग सम्पर्कै भएन र मैले युकेमा पुगेपछि धेरैचोटि फोन गर्दाखेरि पनि सम्पर्क भएन र म चाहिँ उनको खोजीमा अहिले नेपाल आएको छु। बुझ्दै जाँदा अविनाशलाई उनकी बाबु अम्बिका पौडेल जो वर्षौं अघि परिवारमा सम्बन्ध विच्छेद गरेर अहिले सामान्य सम्पर्कमा छन् र अहिले अर्कै परिवारसँग काठमाडौँमा बस्दै छन्। उनले नै मानसिक रोगी भन्दै जबरजस्ती अमृता फाउन्डेसनमा पुर्याएका रहेछन्। छोरालाई अमृता फाउन्डेसनमा लगेर राखेछ भन्ने सुन्नमा आएको छ र छोरा त्यस्तो अमृता फाउन्डेसनमा लगेर राख्नुपर्ने कन्डिसनको पटक्कै होइन। उनी एकदम शाकाहारी खाना खाने मान्छे, एकदम सादा खाने, बाहिर गएर उनी चिया समेत खान खोज्दैनन् र खानाहरू एकदम आफैले बनाउने, बिहान एकदम टाइममा उठ्ने र बेलुका पनि टाइममा खाना खाएर सुत्ने, दिनभरि आफ्नो बारीमा काम गर्ने, व्यस्त हुने त्यस्तो उनको बानी छ। अमृता फाउन्डेसनले मानसिक रूपमा स्वस्थ अविनाशलाई मानसिक रोगी भन्दै बन्धक बनाएर राख्यो। उनलाई आमासँग एक पटक पनि फोनमा बोल्न दिइएन। अविनाशसँग म अहिले बोल्न पाउँछु। यस्तो हो नि, यस्तो उहाँको बुवाले अरूसँग बोल्न नपाउने भन्नु होला, तर म आमासँग बोल्न पाउनु पर्यो। अब हामीलाई त्यो त अब तपाईँ उहाँको बुवासँग एकचोटि सल्लाह गर्नुहोस्। यदि तपाईँ बोल्नुहुन्छ 10-15 दिनपछि। आइतबार बिहान छोराको खोजीमा नेपाल आएकी तारालाई लिएर सिधा कुरा टिम अमृता फाउन्डेसनमा पुग्दा कुनै बन्दीगृहमा पुगे जस्तै आवाज हुन्थ्यो। सलाम भनेको नेपालहरूको हुन त यसका निर्देशक अमृत कार्कीका अनुसार यो सुधार गृह होइन र मानसिक रोगीको उपचार गर्ने अस्पताल पनि होइन। हजुरको यो सुधार गृह हो कि मानसिक अस्पताल हो कि के हो सर खास? हाम्रो सुधार गृह होइन, जस्तो लागोस् खाने हामी राख्छौँ। जो नितान्त जो मानसिक समस्यामा छ भने त्यसलाई उपचार गर्ने टेवा दिने संस्था हो। अस्पताल चाहिँ हामीले स्वीकृति लिएको छैन होइन। अब यो पुनर्स्थापन जस्तै भनौँ न। के भनेर दर्ता गर्नु भएको छ? यो नन प्रफिट अर्गनाइजेसन भनेर। बाबुको पूर्वाग्रहका कारण अविनाशले 6 दिन यहीँ बिताएका थिए। काकाको घरमा खाना खान भन्दै बोलाएर उनलाई जबरजस्ती यहाँ ल्याइएको रहेछ। पोखरा एकचोटि भेटेर जान्छु भनेर म उहाँ गएँ, बुवासँग खाना खाएँ है। यता काकाकोमा पनि भेट्न जाऊँ भन्ने कुरा, आउनु त जाऊ भन्नुभयो। त्यहाँ गएर बस्दाखेरि यहाँ हुनु उहाँ दाईहरू भित्र पस्नु भएको थियो। मलाई के हो सामान ल्याउने केही काम होला भनेर त्यहाँ अङ्कलले घर बनाउँदै हुनुहुन्छ भनेर सोचेँ मैले। एकछिनमा उहाँले अब उनलाई यहाँ आएपछि एकपटक रगत निकाल्ने बाहेक अन्य कुनै परीक्षण तथा परामर्श दिएको थिएन, तर उनलाई जबरजस्ती एउटा औषधि निरन्तर खुवाइएको थियो। तपाईँले के औषधिहरू खाएको छ? खाइएको छ। के औषधि खाएको छ? मलाई नभनिकन खाइएको छ। अनि तपाईँलाई कुनै मेडिकल चेकअप गरेको छ? यहाँ अस्ति ब्लड दिए है, ब्लड दिए मेन मेडिकेसन भनेको त्यही ब्लड दिएर प्रेसर बढिसकेको। उनको मानसिक अवस्थाका बारेमा चिकित्सकहरूले परीक्षण गरेको दाबी गरे पनि फाउन्डेसनका अधिकारीहरूले चिकित्सकको कुनै पनि प्रेस्क्रिप्सन हामीलाई देखाउन सकेनन्। तपाईँहरूले कुन औषधि प्रयोग गरिदिएको छ भने हामी त मेडिकल अब चेक गर्न लाग्नुपर्छ हस्पिटल। त्यो चाहिँ हामीलाई भनिदिनु भने सही हुन्थ्यो। मिल्दैन क्या सर, उहाँको ड्याडीलाई भन्नु म भनेर पठाइदिन्छु, तर अहिले मिल्दैन। उहाँले कुन औषधि खानु भएको छ? डक्टरसँग फोन गर्नुहुन्छ नि, डक्टरको नम्बर दिनु। डक्टर त्यो हामीले औषधि दिने हाम्रो पेपर दिने के पनि डक्टरको नम्बर छ? नम्बर दिनुस् है। फोटो खिच्न दिए पनि हुन्थ्यो पेपरको? यहाँ भए पो त ल सिग्नेचर गरिदिनु नि। यहाँ सही गरिदिनु, के पनि हामीले दिनै मिल्दैन कि यहाँबाट। बरु यहाँका कर्मचारीहरू नै अविनाश मानसिक रोगी नभएको बताइरहेका थिए। यो सुन्नुहोस्। अब अविनाश जस्तो अलिकति भलात्मी मान्छे उनीहरू धेरै बोल्दैन। अविनाशको त त्यस्तो मेन्टल जस्तो नि देखिँदैन। उनीहरूले त्यही खालको कोठामा लगाइराख्ने। तपाईँले मेन्टल जस्तो देख्नु भएको छ? छैन, आएदेखि उसको केही। अब हामी त डक्टर त होइन, अब हामीले देख्दै त्यो झगडा गर्ने, हल्ला गर्ने,
नसुत्ने नगर्ने भन्ने देखिँदैन। अब त्यो चाहिँ अब उसको अब हामीले देखेर अनुसार ठिक छ माथि कोठामा लगेर राखिदिएको छ, त्यस्तै खालको मान्छेहरू राम्रो हो। यति मात्र होइन, अमृता फाउन्डेसनका निर्देशक कार्कीले समेत अविनाशमा मानसिक समस्या नदेखिएको स्वीकार गरे। यो पनि सुन्नुहोस्। उहाँलाई चाहिँ के समस्या देखियो त्यसो भए तपाईँको? होइन त्यस्तो ठुलो समस्या चाहिँ छैन उहाँको। उनलाई अन्य बिरामी जस्तै चिसो, अँध्यारो र साँघुरो कोठामा कोचाकोच गरेर राखिएको थियो। तपाईँ कहाँ बस्नुभयो? तपाईँ बसेर रुम यही हो? यही हो। यसो कुर्दै थिएँ म गेटतिर आउँछु। ल हुन्छ, तपाईँ यही कोठामा बस्नुभयो? कतिजना बस्नुभयो कोठामा? यो कोठामा हामी यता त्यहाँ र त्यहाँ चाहिँ समस्या ल हुन्छ ल। 6 यस्तो कोठामा कसरी बस्नुभयो? अविनाशको सम्पूर्ण स्वास्थ्य अवस्था आनी बानी सबै बेलबिस्तार लगाउँदा पनि यहाँका कर्मचारीले बाबु नआएसम्म छाड्न नमिल्ने बताइरहेका थिए। अब हामीले त अघि भेट्नु दिने भनेको उहाँको बुवाले के भन्नु भने बुवालाई नभेटिकन तपाईँहरू डाइरेक्ट आउनु भयो अरे। मलाई फोन नगरिकन किन त्यहाँनिर भयो, भेट्नु नदिनु भन्ने कुरा हो। अब यति कुरा भयो होइन। तर अन्ततः अविनाशलाई यहाँबाट रिहा नगरी उनीहरूलाई सुखै थिएन। एक सातासम्म मानसिक रोगी भन्दै बन्धक बनाएका अविनाशलाई उनीहरूले बिना स्वास्थ्य परीक्षण, बिना औषधि, बिना कुनै चिकित्सकको सल्लाहमा नै रिहा गरे। फाउन्डेसनको वेबसाइटमा पर्याप्त भौतिक पूर्वाधार तथा पर्याप्त चिकित्सक देखाइए पनि यहाँको वास्तविकता भने निकै फरक छ। यो ठाउँमा अहिले पनि 30 जना भन्दा धेरै अन्य मानिसहरू राखिएका छन्। मानसिक रोगीको उपचार हुने संस्था जस्तो यहाँको वातावरण देखिँदैन। उनीहरूलाई जबरजस्ती बन्द कोठामा थुनेर राखिएको छ। वेबसाइट र भनाइमा दैनिक चिकित्सक तथा नर्सले उपचार गर्ने भने पनि यहाँ न चिकित्सक छन् न नर्स नै। उपचारका नाममा रोग नै नलागेका मानिसलाई मानसिक रोगी भन्दै बन्धक बनाइएको यो घटना क्रूरताको पराकाष्ठ हो। आफ्नै छोरालाई जबरजस्ती रोगी करार गर्न लागि परेका अम्बिका पौडेलदेखि अमृता फाउन्डेसनमाथि छानबिन र कारवाही गर्न सरकारवालालाई अविनाशकी आमाले आग्रह गरेकी छिन्। दर्शक महानुभावहरू, यस अगाडि पनि हामीले सुधार केन्द्रका विषयमा रिपोर्टहरू प्रसारण गरिसकेका छौँ। यस किसिमका घटनाहरू धेरै भइरहेका छन्। सबै चिज सञ्चार माध्यममा आउँदैनन्। पूर्वाधार नभएका ठाउँमा कसैलाई सपार्नको निमित्त थुन्ने, बन्दी बनाउने किसिमका क्रियाकलापहरू नभएका होइनन्। मानिसलाई सपार्नको निमित्त सुधार गृहहरूको आवश्यकता छैन भन्नका लागि हामीले यो रिपोर्ट प्रसारण गरेका होइनौँ। आवश्यक पर्दछ, मानिस सपार्नका लागि सुधार गृहहरू बनेका छन्, तिनको मापदण्ड छ। तर पारिवारिक झैँझगडालाई लिएर कसैले रिसिभी सान्नका लागि मापदण्ड नै पुरा नगरिकन, कुनै कागजै नभइकन कोही मानिस मानसिक रोगी भएको छ भन्ने कुरा थाहा पाउनको निमित्त के कसैले लगेर राखिदिँदैमा, चाहे त्यो परिवारको सदस्य नै किन नहोस्, राखिदिँदैमा त्यो मानसिक रोगी भइहाल्छ। अनि मानसिक रोगीलाई राख्नका लागि जुन ठाउँ, जुन पूर्वाधार सहित हुनुपर्छ, यदि मानसिक रोगी नै हो भने त्यो ठाउँहरू, त्यो जाँच गर्ने व्यवस्था हुनुपर्छ कि पर्दैन। यस विषयमा कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरेका हौँ अमृता फाउन्डेसनका निर्देशक अमृत कार्कीलाई। तर उहाँले हामीसँग कुराकानी गर्ने बाचा गरेपछि लगत्तै पनि उहाँसँग टेलिफोन सम्पर्कबाट बाहिरिनु भएको छ। उहाँको टेलिफोन बन्द भएको छ, सम्भवतः टेलिभिजन हेर्नुभएको हुन सक्दछ। म यहाँबाट प्रत्यक्ष कुराकानी गर्नको लागि हाम्रो टेलिफोन नलागेको हुनाले म यहीँबाट कल गर्ने कोसिस पनि गर्छु। कहिलेकाहीँ यस्तो अभ्यास पनि हामी गर्छौँ। दर्शक महानुभाव, मैले अमृता फाउन्डेसनलाई कल गर्ने कोसिस यहाँबाट गरेको छु। हाम्रो टिमले मास्टर कन्ट्रोल रुमबाट गरेको फोनमा उहाँले सम्पर्क गर्नुभएको छैन र यो एउटा अमानवीय व्यवहार हामीले देखेका हौँ। यदि यसलाई प्रमाणित गर्न सक्ने भए, कुनै पनि डाक्टरको सर्टिफिकेटले यदि प्रमाणित गर्न सक्यो भने हामी यस रिपोर्टबाट परिआउने कुनै पनि परिस्थितिको सामना गर्न अत्यन्त तयार छौँ। अहिले यो फाउन्डेसनको पनि टेलिफोन नलाग्ने अवस्थामा भएको मैले भर्खरै पाएको छु र यसका
निर्देशक अमृत कार्कीले हामीसँग कुराकानी गर्ने बाचा गर्नुभएको थियो, अहिले फोन बन्द गर्नुभएको छ। हाम्रा केही प्रश्नहरू थिए, हामी यस कार्यक्रममा जसमाथि आरोप लागेको छ उहाँहरूलाई प्रत्यक्ष रूपमा सहभागी भई आफ्ना कुराहरू राख्ने यथेष्ट अवसरहरू प्रदान गर्दछौँ, बराबर अवसर प्रदान गर्दछौँ। यो कार्यक्रमको प्रारूप रहेको हो। हामीले भने भन्दा यदि फरक हो अथवा हामीले यहाँ यस रिपोर्टमा देखाए भन्दा यदि परिस्थिति फरक हो भने उहाँहरूले आफ्नो कुनै पनि आरोपितले आफ्नो भनाइ स्पष्टसम्म लाइभ कार्यक्रममा राख्न सक्नुहुन्छ। यस्तो प्रावधान यस कार्यक्रममा रहेको छ। तर यहाँ घटना अनौठो छ। एक व्यक्तिलाई आमा विदेश गइसकेपछि तुरुन्तका तुरुन्तै काकाकोमा अथवा आफन्तमा खाना खान भनी बोलाइन्छ र त्यहाँबाट केही नबनिकन सटाक सुटुक एक ठाउँमा लिएर गइन्छ, जो सुधार गृह पनि होइन, जो मानसिक रोगबाट ग्रस्त भएका बिरामीहरूलाई पुनर्स्थापन गर्ने त्यस्तो किसिमको मापदण्डको ठाउँ पनि होइन। सञ्चालकका अनुसार एउटा सामान्य एनजिओ हो जसमा मानिसहरूलाई राखिएको छ। त्यहाँको मापदण्ड, त्यहाँको अवस्था त्यसले वेबसाइटमा देखाए जस्तो छैन। एउटा यस्तो दर्दनाक अवस्था त्यहाँ राखिएको छ कि मानिसहरू चिसो छिडीमा बस्न बाध्य भएका छन् यो कठ्याङ्ग्रिदो जाडोमा। त्यो आफ्नै ठाउँमा छँदैछ, तर परिवारको सदस्य बीच भएको मनमुटाव सायद भएर होला। जन्मदिने आमालाई नै हेर्न नदिने गरी यदि सञ्चार माध्यमको सहयोग नभएको भए आमाले हेर्न पाउने पनि थिएनन् र बेलायत पुगेको 3 दिनमा दौडादौड गर्दै आफ्नो छोरो खोज्न उनी आइपुग्दा उनले आफ्नो छोरालाई जुन हालतमा देखिन् र त्यो हालत हामीले क्यामेरामा केही कैद गऱ्यौँ, त्यो हामी वर्णन गर्न सक्दैनौँ। यस विषयमा हामी काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँसँग कुराकानी गरी यस्तो अवस्थामा के कारबाही हुन्छ अथवा कसरी अनुगमन हुन्छ, ती ठाउँहरूको लाई अनुमति कसरी दिइन्छ, यसबारेमा केही कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। हाम्रो टिम यतिखेर काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाललाई सम्पर्क गर्नमा व्यस्त रहेको छ। र दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी गराउँ, सुधार गृहहरूका बारेमा हामीले यस कार्यक्रममा निरन्तर फलोअपहरू प्रस्तुत गरिरहेका छौँ। विवत्सभन्दा विवत्स परिस्थितिहरू हामीले अघिल्ला एपिसोड्सहरूमा यस अगाडि प्रस्तुत भएको टेलिभिजन स्टेसनमा यही कार्यक्रम प्रस्तुत हुँदा हामीले प्रस्तुत गरिसकेका छौँ र दर्शक महानुभावहरू पक्का पनि यसबारेमा अनभिज्ञ हुनुहुन्न। मेरो विचारमा अहिले काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। हामीले भर्खरै एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ, उहाँलाई पनि टेलिफोनमा जोड्न खोजेका थियौँ। एउटा अमृता फाउन्डेसन नामक संस्था काठमाडौँको डाँचीमा रहेको, ऊ एउटा सामान्य आइएनजिओ या एनजिओको रूपमा दर्ता भएको हो, तर त्यहाँ मानसिक सन्तुलन ठिक भएन भनेर बुवाले लगेर त्यहाँ राखिदिएको भरमा कुनै चेक गरेको छैन, कुनै डक्टरको सर्टिफिकेट छैन, केही पनि दिएको छैन। एउटा सामान्य ब्लड टेस्ट गरियो, के औषधि खुवाइयो पनि थाहा छैन। परिवारमा बुवाले लगेर राखिदिए, आमालाई जानकारी नै छैन। आमा विदेश पुगेकी हुन्छन्, थाहा पाउने बित्तिकै दौडादौड गरेर आउँछन् र उसले फेरि छोडिदियो। तुरुन्तै हामी गयौँ, के हो बुझ्दाखेरि उसले छोडिदियो। यसरी चलेको छ कि मतलब एकदमै बिजोग अवस्थामा चलेको छ। यो मैले अहिले बताएको यो परिस्थिति तपाईँलाई बताएँ, यसबाट के बुझ्न सकिन्छ सिडिओ साहब? होइन, यस्तो छ, अब तपाईँको काठमाडौँमा झन्डै 54वटा जति सुधार गृहहरू छ र त्यसमा हामीले अब ड्रग लगायतको केसमा रहेको विभिन्न व्यक्तिहरूलाई सुधार गृहमा राखेका हुन्छौँ। त्यसमा जो वास्तविक अब ड्रग युजरहरू हुनुहुन्छ उहाँको परिवार लगायत उहाँहरूले चाहे अनुसार केही समयको लागि राख्ने, उहाँहरूलाई सुधारको लागि मौका दिने कामहरू चाहिँ हामीले गर्छौँ। तर अब जबरजस्ती कोही कसैलाई नै अब राख्ने अथवा दबाब दिने यस्तो खालको गतिविधिहरू भएको छ र त्यस्तो कहीँ कतै देखिन्छ भने त्यो खालको गुनासोहरू आयो भने अब त्यसलाई हामीले छानबिन गर्ने र त्यसमा चाहिँ आवश्यक चाहिँ अब कारबाही गर्ने कामहरू हुन्छ। अब यसको अनुगमनहरू, किनभने यो एकदमै सेन्सिटिभ ठाउँ हो सिडिओ साहब, मैले यहाँलाई बताउनै पर्दैन, यो असाध्यै संवेदनशील कुरा हो। कहिलेका मान्छेलाई रिसुबी भयो भने, पारिवारिक किसिमका झैँझगडा भयो भने अथवा भनौँ न केही छुटाउनु पर्यो भने सामान्य हेरिन्छ, कहीँ कतै चिनेको भरमा लगेर राखिन्छ। ठिक छ, मानिसलाई सुधार्नु पर्ने अवस्थाको हो भने सुधार गृहहरूको आवश्यकता छ, मान्छे सुध्रेर आएका कयौँ राम्रा उदाहरणहरू पनि छन्। तर त्यसको अनुगमन त हुनु पर्यो। कस्तो किसिमको लाइसेन्स हो, त्यहाँ पूर्वाधारहरू छन् कि छैनन्, चिकित्सकहरू भने बमोजिम छन् कि छैनन्, त्यहाँ कोठा बस्ने खाने व्यवस्था कस्तो छ, यी यावत चिजहरूको अनुगमन कसले गर्छ, कति समयमा महिनौ पछि हुन्छ कि 6 महिना वर्ष दिनमा, के छ यसको प्रावधान, के छ सुधार गृहलाई हेर्ने प्रावधान के हो सिडिओ साहब? होइन, हामीले कम्तीमा भने वर्षको एकपटक चाहिँ अब त्यस्ता संस्थाहरूको अनुगमन गर्छौँ। त्यो अनुगमन गर्दाखेरि त्यहाँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, हुनु हुँदैन, अरू अब भौतिक लगायतको सुविधाहरू के कस्तो छ,
यस्ता कुराहरूको चाहिँ अनुगमन गर्छौँ र त्यो अनुगमन गर्दाखेरि कहीँ कतै सुधार गर्नुपर्ने अवस्था देखियो भने सुधारको लागि उहाँलाई निर्देशन गर्ने कामहरू पनि गर्छौँ। छिट्टै नै हामीले जिल्ला अनुगमन समितिको बैठक बस्ने र त्यसमा अब जिल्लामा भएका सबै चाहिँ जुन सुधारगिरीहरू छन् त्यो सुधारगिरीहरूको अनुगमनको कामहरू सुरुवात गर्ने भनेर एक किसिमको मानसिकता बनाएका छौँ र आशा छ अब सम्भवतः यो हप्ता नभए चाहिँ छिट्टै नै अनुगमन समितिको बैठक बस्छ र यहाँ भएका सबै चाहिँ सुधारगिरीहरूको अनुगमनको कामहरू गरी त्यसमा गर्नुपर्ने सुधारको सन्दर्भमा चाहिँ आवश्यक चाहिँ कारबाही गर्ने काम चाहिँ हुन्छ। अब दुईटा प्रश्न मात्र छन् मेरो। पहिलो प्रश्न यसै सन्दर्भलाई तपाईँले भन्नुभयो 1 वर्षमा अनुगमन गर्छौँ भनेर। 1 वर्षमा त मानिसको जिन्दगी नै पल्टिसक्छ, उलटपुलट भइसक्छ। 1 वर्ष भनेको त धेरै लामो पिरियड हो। मान्नुहोस् तपाईँले आज अनुगमन गरेको संस्थामा तपाईँ अर्को वर्ष पुग्नुभयो भने त्यो 1 वर्ष वृत्तमा मान्छेको जिन्दगीमा धेरै कुराहरू हुन सक्छन्, त्यहाँ धेरै किसिमका खराब क्रियाकलाप पनि हुन सक्दछन्। भनेपछि यो पिरियड 1 वर्षमा अनुगमन भनेको त स्वाभाविक अनुगमन 1 वर्षमा भनेको यो असाध्यै लामो पिरियड होइन र यति सेन्सिटिभ ठाउँको लागि जहाँ दुर्व्यसनीहरू हुन सक्दछन्, जहाँ विभिन्न किसिमका नशालु पदार्थबाट छुटाउन मान्छे राखिएको हुनसक्छ अथवा कसैलाई मानसिक समस्या भएका भनेर पनि राख्न सकिन्छ। 1 वर्षको अनुगमन भनेको यो सही समय हो सिडिओ साहब? होइन, त्यो भनेको 1 वर्षमा एकपटक भन्नुको अर्थ चाहिँ एकपटक मात्र भन्ने होइन। आवश्यकता अनुसार अब सोभन्दा बढी समयसम्म पनि अनुगमन चाहिँ हुन सक्छ होइन। विभिन्न कारणले जिल्ला अब अनुगमन समितिको जुन चाहिँ बैठक बस्नुपर्ने हो त्यो बैठक बस्ने कुरा अब केही ढिलाइ चाहिँ भइरहेको कुरा चाहिँ स्वाभाविक हो। तर हामी छिट्टै नै अब त्यस्तो उसमा बैठकहरू बस्ने र बैठक बसेर तत्काल चाहिँ अनुगमनको कामको चाहिँ सुरुवात गर्छौँ। यो भन्नुको अर्थ फेरि एकपटक गर्छौँ त्यसपछि 1 वर्षसम्म केही गर्दैनौँ भन्ने होइन। यो बिचमा पनि हामीले विभिन्न ठाउँहरूमा चाहिँ अनुगमन गरिरहेका हुन्छौँ र कुनै ठाउँहरूमा केही विवादहरू भयो भने अब एकपटक वा सोभन्दा बढी समयमा पनि अनुगमन चाहिँ भइरहेको हुन्छ र त्यसमा सुधार गर्नुपर्ने सन्दर्भमा उहाँलाई सुधारको लागि आवश्यक चाहिँ सुझावहरू निर्देशन दिने कामहरू गर्छौँ र बारम्बार त्यो खालको गतिविधिहरू दोहोरीको देखियो भने आवश्यक कारबाही गर्ने कामहरू पनि हुन्छ। हजुर, अब जस्तो अहिले अविनाशजीको आमाले कसरी उजुरी गर्ने अथवा उहाँले के भन्ने अथवा सञ्चार माध्यमले गराएको ध्यानाकर्षणले तपाईँलाई यस पर्टिकुलर संस्थामा गएर अनुगमन गर्न त्यहाँको अवस्था बुझ्नका लागि मद्दत गर्छ कि गर्दैन अथवा यस्तै समस्या भएका मानिसहरूले कसरी उजुरी गर्ने, यो घटना एउटा भयो। यस्तै अन्यले पनि भोगिरहेका होलान् कि म माथि ठिक भइरहेको छैन अथवा केही भइरहेको छैन भनेर कसरी त्यसको प्रावधान के हो, के गर्ने यसबारेमा छोटकरीमा बताइदिनुहोस्। सबै कुराहरू उजुरी भन्दा पनि गुनासोको रूपमा पनि बुझ्दा हुन्छ होइन। कहीँ कतै अब विभिन्न अब जुन पुनर्स्थापना केन्द्रहरू छन् उहाँहरूले गरिरहेको गतिविधि अथवा उहाँहरूको कामहरूको सन्दर्भमा केही गुनासोहरू भयो भने उहाँहरूले जिल्ला प्रशासन कार्यालय अथवा गृह मन्त्रालयमा पनि गुनासोहरू टिपाउन सक्नुहुन्छ। जुन अहिले तपाईँले चासो दिनुभएको डाँसीको घटना छ यो अब हाम्रो जानकारीमा पनि आएको छ। म तपाईँको मिडिया मार्फत अब के कुरा आश्वस्त गराउन चाहन्छु भने छिट्टै नै हामीले सो सन्दर्भमा सम्भवतः भोलि नै बुझ्ने कामहरू चाहिँ गर्छौँ र अब त्यहाँ केही कमी कमजोरी भएको छ भने त्यसमा सुधार चाहिँ हुन्छ। हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। यहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी, काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल। दर्शक महानुभावहरू, हामीले एक सुधार गृहका विषयलाई लिएर यहाँहरू समक्ष एक रिपोर्ट प्रस्तुत गऱ्यौँ र उक्त सुधार गृहलाई आफ्नो भनाइ राख्नका लागि अनुरोध गऱ्यौँ। उहाँहरूले स्वीकार गर्नु पनि भएको थियो र कार्यक्रममा रिपोर्ट प्रसारण हुँदै गर्दाको दौरानमा उहाँको टेलिफोन बन्द भयो र उहाँहरूको प्रत्यक्ष टेलिफोन गर्न खोज्दाखेरि पनि सम्पर्क हुन सकेन। भर्खरै सिडिओ साहबले जानकारी गराएअनुसार यस ठाउँमा भोलि नै अनुगमन टोली जानेछ र यस्ता किसिमका गुनासोहरू यदि प्रमुख जिल्ला अधिकारीका मार्फत अथवा जिल्ला प्रशासन कार्यालयहरूमा गरियो भने अनुगमन हुन्छ भन्ने जानकारी गराउनु भयो। यस विषयको फलोअप पक्कै पनि प्रस्तुत गर्छौँ। अहिले भने भिडियो लाइभमा हामीसँग जोडिने कोही दर्शक आफ्नो गुनासोसहित हामीसँग भिडियो लाइभमा जोडिने क्रममा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? नमस्ते सर, म दुबईबाट सर। दुबईबाट को बोल्दै हुनुहुन्छ? दुबईमा 1 महिना भइसक्यो सर। मेरो मेन्टाले भनेको चाहिँ 1-2 दिन बस्नु पर्छ अनि काम दिन्छ। मलाई भिजिट यहाँ आयो, मलाई थाहा लाग्यो म भिजिट भिसामा छु सर। तपाईँ भिजिट भिसामा खाना पनि दिँदैन। भिजिट भिसामा जानुभएको तपाईँ? के सर? भिजिट भिसामा जानुभएको तपाईँ? होइन सर, मलाई थाहा थिएन सर म भिजिट भिसामा आउँछु। मैले भनेको थियो त्यहाँ जानु दुबईमा जा
अनि 2 दिनपछि त्यो काम लगाइदिन्छ। मेरो मेन पावर त्यही भनेको थियो। तपाईँलाई झुक्यायो, तपाईँलाई थाहा भएन भिजिट भिजा भन्ने थाहा भएन, झुक्याएर तपाईँलाई त्यहाँ लग्यो, लगेपछि भिजिट भिजामा रहेछ भन्ने कुरा तपाईँलाई बतायो। कहिले जानुभयो, कति दिन भयो तपाईँ जानुभएको? 1 महिना भइसक्यो सर। अब भिसा पनि खत्म भइसक्यो, आज लास्टै डेट हो। अनि अब फिर्ता आउनका लागि अथवा त्यहाँ केही कुनै व्यवस्था भएको छैन? मेरो पासपोर्ट पनि लिइसक्यो, यहाँको एजेन्टले मेरो पासपोर्ट पनि लिइसक्यो, अनि पासपोर्ट पनि दिँदैन सर। अनि एजेन्ट कहाँको हो, यहाँको हो कि अथवा यहाँको कहाँबाट जानुभयो, कुनै कम्पनी या व्यक्ति कहाँबाट जानुभएको? आयुष मेन पावरबाट, काठमाडौँबाट सर। आयुष मेन पावर हो सर। अनि हामी तपाईँसँग अहिलेलाई केही बेरपछि हाम्रो टिमले ती जहाँबाट जानुभएको उहाँको टेलिफोन नम्बर लिन्छौँ। हामी एजेन्टलाई सम्पर्क गरेर तपाईँलाई मद्दत गर्ने कोसिस गर्छौँ। केही समय धैर्य गर्नुहोला। तपाईँले नम्बर उपलब्ध गराउनु भए अनुसार हाम्रो टिमले सम्पर्क पनि गर्दै रहेछ। तपाईँ एकछिन होल्डमा बस्नुहोला। तपाईँलाई पठाउने म्यान पावरको तपाईँले जानकारी हाम्रो टिममा पठाउनु भएछ। यहाँ खाना पनि दिँदैन सर, यहाँ 10 दिनसम्म त्यस्तै बस्नुपर्छ। कोसित बस्नु भएको छ? पैसा लिएर खान्छु सर। अब मेरो भिसा पनि एक्सपायर भइसक्यो, फाइन पनि लाग्छ सर। तपाईँलाई मद्दत गर्ने कोसिस जरुर गर्छौँ हामी। केही समय धैर्य गर्नुहोला। यस बिचमा तपाईँको टेलिफोन नम्बर कुनै छ? तपाईँलाई त्यहाँ भएका साथीहरूले कुन ठाउँमा, कुन सहरमा हुनुहुन्छ तपाईँ? दुबईमा हुनुहुन्छ? दुबईमा होइन? दुबईको टेलिफोन यही नम्बर हो मेरो। तपाईँको टेलिफोन त्यहाँ सम्पर्क गर्ने नम्बर सरर भन्नु होला है, नअड्किकन नम्बर बताउनु होला। मेरो नम्बर दुबईको। हजुर, दुबईमा तपाईँलाई सम्पर्क गर्ने नम्बर बताउनु होला ताकि तपाईँलाई समस्या समाधान हुन्जेलसम्म खाने बस्ने व्यवस्थाको लागि मनकारी साथीहरूले सम्पर्क गर्न सकुन्। नम्बर छ? मेरो नम्बर छ सर, यहाँको दुबईको 55। हजुर सर र भन्नुहोस् न नम्बर। 5596 72681। 55967261। जी सर। तपाईँको नाम भन्नु एकपटक, तपाईँको नाम मैले बिर्सेँ, एकपटक फेरि भनिदिनुहुन्छ। अजय शाह। अजय। हजुर अजयजी, हामी तपाईँसँग सम्पर्कमा बस्छौँ। अहिले भर्खरै हामीले तपाईँलाई पठाउनु नै म्यान पावर एजेन्टसँग सम्पर्क गरेका थियौँ, तर उहाँले टेलिफोन काटिदिनु भयो। त्यस कारणले तपाईँलाई कुनै न कुनै ढङ्गले मद्दत गर्छौँ, ढुक्काउनु होला। र यो बिचमा उहाँको टेलिफोन नम्बरमा सम्पर्क गरी दुबईमा रहनुभएका मनकारी साथीहरू हुनुहुन्छ, हाम्रा धेरै सहयोगी हितैषी मित्रहरू हुनुहुन्छ, उहाँहरूमध्ये कसै न कसैले तपाईँलाई जरुर सम्पर्क गर्नुहुनेछ। 55967261 यस नम्बरमा सम्पर्क गरी अजय शाहजीलाई मद्दत गर्नुहोला। त्यतिन्जेलसम्म उहाँलाई कसरी चाहिँ उहाँको व्यवस्था हुनसक्छ, कसरी उहाँलाई नेपाल ल्याउन सकिन्छ, यसबारे कुराकानी गर्छौँ। जसले झुक्क्याएर उहाँलाई पठाएको हो त्यस संस्थाको जानकारी पनि हामी सम्बन्धित निकायलाई गराउनेछौँ। यसको समन्वय गरी उहाँलाई कुनै न कुनै मद्दत हामी अवश्य गर्नेछौँ। अहिले बेला भएको छ एउटा ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। ग्यालेक्सी 4K मा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, अब म आजको अर्को विषयवस्तुतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, 1 वर्ष अघिसम्म काठमाडौँको ताहाचलमा रहेको यो श्रम कार्यालयमा मात्रै अनियमितता, बिचौलिया र कर्मचारी बीचको सेटिङ हुने गरेको थियो। 1 वर्ष अगाडिसम्मको घटना हो। हामीले विभिन्न कार्यक्रम मार्फत यसै तपाईँलाई देखाउँदै आएका थियौँ। ती कार्यालयहरूमा मात्रै अनियमितता, बिचौलिया र कर्मचारी बीच सेटिङ हुन्थ्यो। तर एउटा कार्यालयबाट मात्रै सेवा प्रवाह गर्दा सेवाग्राहीलाई असहज, तर बिचौलिया र कर्मचारीलाई मात्र सहज भएको भन्दै तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टले सबै प्रदेशबाट श्रम अनुमति दिन मिल्ने गरी कार्यालयको सेवा विस्तार गरेका थिए। यो सँगै कार्यालयको सेवा मात्र विस्तार भएन, बिचौलिया, दलाल र कर्मचारीहरू उनीहरूको सेटिङ पनि त्यो सँगसँगै विस्तार भयो। सरासर भन्नुपर्दाखेरि सरासर नहुने काम बिचौलिया मार्फत बढी पैसा तिरेर हुने काठमाडौँको ताचल स्थित श्रम कार्यालयको रोग बुटवल स्थित प्रदेश श्रम कार्यालयमा पनि सरेको छ। कार्यालयले वितरण गर्ने टोकनलाई बिचौलियाहरूले 10,000 सम्ममा बेच्ने गरेका छन्। रूपन्देहीबाट ग्यालेक्सी संवाददाता शिव डुम्रेले पठाएको यो स्टिङ अपरेसन सहितको रिपोर्ट हेर्नुहोस्।
बुटवल स्थित श्रम तथा रोजगार कार्यालयको देखाउने र चपाउने दाँत फरक फरक छन्। उसले हरेक दिन सेवाग्राहीको नाममा 150 वटा मात्रै टोकन बाँड्छ। तर ती टोकनहरू सेवाग्राहीले नभई श्रम कार्यालय परिसरमा पसल थापेर बसेका श्रम अनलाइन एजेन्टहरूले प्राप्त गर्छन्। तिनै टोकनका आधारमा हरेक दिन 150 जनाको श्रम स्वीकृति दिने गरिन्छ। यो नियमित बाहेक श्रम कार्यालयको अर्को अनियमित काम पनि छ। तपाईलाई श्रम स्वीकृति अति आवश्यक र चाँडो चाहिएको छ भने थप 10,000 तिर्नुपर्ने हुन्छ। 10,000 तिर्ने हो भने टोकन बिनै छोटो समयमै श्रम अनुमति पाइन्छ। स्याङ्जाका दामोदर खनाल आइतबार फ्लाइट सेड्युल छ भन्दै श्रम स्वीकृति लिन शुक्रबार मात्रै श्रम कार्यालय पुगे। श्रम कार्यालयका कर्मचारीले शुक्रबार र आइतबारको टोकन बाँडिसकेकाले काम गर्न नसकिने भन्दै फर्काइदिए। तर ती कर्मचारीहरूले नै बाहिर अनलाइन फर्म भर्ने अफिसरलाई सोध्नुभयो भने उपाय निस्किन सक्ने सुझाव दिँदै बाहिर पठाए। बाहिर अनलाइन फर्म पसलमा पस्न साथ सञ्चालकले श्रमको तिर्नुपर्ने शुल्क भन्दा 5,000 रुपियाँ बढी तिरेमा आजै श्रम स्वीकृति बनाइदिने बताए। यो हेर्नुहोस्। बायोमेट्रिकमा त मान्छे नभइकन श्रम हुन्छ त। मान्छे नभइकन भनेको के री हुन्छ त? हामी जानु पर्दैन भित्र, तपाईँहरूले गए हुन्छ? मतलब हामी बाहिरै बसेर तपाईँहरूले गरेर ल्याइदिनुहुन्छ? श्रमको छुट्टी भयो तपाईँको त्यसको कति 5,000 जस्तो लाग्छ। 5,000 मतलब श्रम बाहेक श्रमको छुट्टी लाग्ने भयो। स्टिङ अपरेसनका क्रममा हामीले त्योभन्दा सस्तोमा बनाइदिन आग्रह गऱ्यौँ। तर उनले काठमाडौँदेखि नै सेटिङ मिलाउनु पर्ने भएकाले त्योभन्दा थोरै पैसामा काम गर्ने नसकिने बताए। यो तपाईँको मान्छे नभइकन गर्नु भनेको मजाको कुरा होइन। यो कताबाट सेटिङ गरेर काठमाडौँबाटै यो अनलाइनवालाले सेटिङ गरेर गर्ने काम रेटै त्यही लिन्छ। त्यसले पनि बुझ्नुपर्छ हुन्छ कि नै। 3,000 सम्ममा हुन्छ भने बरु हामी यो गर्छौँ कि हामीले लिने पैसा होइन। त्यसपछि हामी बुटोल अनलाइन श्रम नाम गरेको स्थानमा पुग्यौँ। यहाँका दलालहरूले 8 देखि 10,000मा काम गर्न सकिने बताए। यो पनि सुन्नुहोस्। अहिले व्यञ्जन एउटा गर्दा 7,000 देखि 25% खर्च आउँछ। त्यो नर्मल खर्च हो। कुरा बुझ्नु नै। त्यो नर्मल खर्चमा के छ भने पनि अहिले भन्दा पनि टोकन पाइँदैन। जुन दिनको टोकन हो त्यो दिन विभागमा पुग्नै पर्छ। तपाईँलाई त्यति पैसामा 1 हप्ता टाइम हुन्छ भने मैले बनाइदिन्थेँ। आइतबार, सोमबार, मङ्गलबारको जो टोकन छ बोलाउँथेँ, अरू पैसा चाहिँदैन। तपाईँले आजै गर्छु भनेपछि त्यही कुराहरू यो काठमाडौँ आइपुग्यो टोकन दिने कुरा बुझ्नु न। त्यसलाई हामीले आजको टोकन झार्दै भन्दाखेरि 8-10,000 खर्च हुन्छ। कति? 8-10,000 एक्स्ट्रा खर्च हुन्छ। उनका अनुसार श्रम कार्यालयका हाकिमदेखि विभागसम्मका कर्मचारीलाई हामीले दिएको पैसाको भाग दिनुपर्छ अरे। त्यति मात्र होइन, हामीले त्यहाँबाट काम नगर्ने भनेपछि काठमाडौँमा आफ्ना अन्य साथीहरूलाई भनिदिने र सबै काम उनीहरूले नै गरिदिने सम्म बताए। काठमाडौँ जान्छु भने यो ब्रान्च काठमाडौँ लेखेको पछि आइतबारलाई मैले बनाइदिन्छु तपाईँको। अहिले गभर्मेन्ट गरेपछि कुरा बुझ्नु न। आइतबारको वैदेशिक रोजगारीमा जानेहरूका लागि श्रम स्वीकृति सहज होस् भन्दै सरकारले हरेक प्रदेशमा श्रम तथा रोजगार कार्यालय स्थापना गरेको छ। तर रोजगारीका लागि विदेश जान समेत श्रम स्वीकृति लिने बेलामै सेवाग्राही लुटिने गरेका छन्। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ बुटवल स्थित श्रम तथा रोजगार कार्यालयका प्रमुख केशव भट्टराई। भट्टराई सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार सर। बिचौलियाहरू त तपाईँको पनि भाग छुट्याएर बसेका छन्। तपाईँले आफूले माग्नु भएको भाग हो कि उनीहरूले दिएका भाग हो कि यसै तपाईँको नाम मुछिदिए? मैले सुने अहिले हजुरको रिपोर्ट पनि होइन। हजुर, रिपोर्टमा त्यहाँ कारणतिरको टोकन टोकनको कुरा भन्ने कुराहरू चाहिँ आइरहेको देखिन्छ होइन। हजुर, यो हामीले बिहानमा अहिले तपाईँको संस्कृति मिटिङ सन्दर्भमा चाहिँ के छ भन्दा हामीले सूचना पनि पहुँच गरेर बिहानदेखि 10 बजेदेखि 10:20सम्म चाहिँ टोकन दिने भनेर योभन्दा पहिला अलि अगाडितिर हामीले चाहिँ त्यो सूचना प्रकाशन गरेर त्यो अनुसार टोकन दिने छोडिदिने काम चाहिँ गरिदिन्छौँ। हजुर, यो टोकन हामीले छोडिदिएका टोकनहरू भनेको नेपाल तथा विदेश जहाँसुकैबाट पनि उहाँहरूले लिन सक्ने सन्दर्भ चाहिँ रहन्छ। हामीले अनलाइनमा छोडेर टोकन चाहिँ सेवाग्राहीले आफ्नो डिभाइसबाट र आफ्नो आइडीबाट लिने व्यवस्था चाहिँ गरेको छ। अहिलेसम्म सिस्टमबाट भइरहेको सन्दर्भ चाहिँ हो होइन। अनि यो सन्दर्भमा चाहिँ अहिले जो तपाईँले रिपोर्ट बजाइरहनु भएको छ यो सन्दर्भमा चाहिँ केही दिन अगाडिबाट विभागले नै टोकन सिस्टम चाहिँ कन्ट्रोल गरिरहेको अवस्था छ। हामीले केही गर्न सक्ने अवस्था छैन। तपाईँले वैदेशिक रोजगार विभागमा पनि बुझेर चाहिँ सुन्न पनि सक्नुहुन्छ। र तपाईँले यो रिपोर्ट बजाउँदा मैले के चाहिँ
म पनि त्यही कार्यालयको भएको नाताले कहिले पनि आटा जिम्मेदारको सन्दर्भमा कुरा गर्दाखेरिमा हाम्रो बाहिरतिर भएका बिचौलियाहरू भनेर जुन पहिले कुरा हजुरले बताउनु भएको छ यिनीहरूले यहाँ मात्रै भनेको यहाँ काठमाडौँतिर हामीले चाहिँ काम गर्दैन नसकेका र हामीले अनियमित लगाउनको लागि निश्चित समयमा टोकन छरिसकेपछि बाहिरबाट सेटिङ गरेर तपाईँहरूले गर्नुहुन्न हामीले चाहिँ अन्तबाट गराइदिन्छौँ भनेर कहिले काहीँ भनेका शब्दहरू चाहिँ सुनिरहेको सन्दर्भमा यो अन्तबाट सेटिङ गरेर त्यस्तो गरेको भए हामीलाई थाहा भएन र अर्को कुरा के भने तपाईँको रिपोर्ट सुनेपछि मलाई डाउट के लाग्छ भने हामीले टोकन छरेको सन्दर्भमा समयमा टोकन लिइसकेपछि अनि बाहिर चाहिँ आउने सेवाग्राहीहरूसँग हामीले त्यो टोकन लिएर राखिदिएका छौँ अथवा के गरेका छौँ भनेर मलमलै गरेको छ त्यो सन्दर्भमा हामीले त्यस्तो जानकारी हुने कुरो रहेन। अब यस्तो छ अरू कार्यालयसँग सम्बन्धित भएर कार्यालयसँग साथसाथ गरेर यो भएको अवस्था चाहिँ मैले मेरो कार्यालयमा भएको छैन। अब यो 150 रुपियाँ टोकन कसरी उनीहरूको हातमा जान्छ? उनीहरूले कसरी एक दिनमा बनाइदिन्छु भन्छन्, कसरी 8-10 हजार खर्च गर्दाखेरि आजको आजै भोलिको भोलि हुन्छ भन्छन् त त्यो कन्फिडेन्ट कहाँबाट आउँछ? हजुर अलिक सुनेन भन्नु त। यो टोकन जुन तपाईँहरूले आम सर्वसाधारणका लागि राख्नुहुन्छ त्यो टोकनमा बिचौलियाहरूको पहुँच कसरी पुग्छ? कसरी बनाइदिन्छन् त उनीहरू? बनाइ नै दिन्छन् उनीहरू मजाले 8-10 हजार भने आरामले बनाइदिन्छन्। तपाईँ के हो भने हामीले निश्चित समय तोकिसकेपछि अरू कर्मचारीहरूमा समय पनि तोकिएको छैन भन्नु जानकारी आएको छ। हामी कार्यालयमा नै सूचना प्रकाशन गरेर 10 बजेदेखि 10 बजेको 10 बजेर 20 मिनटको बिचमा चाहिँ हामीले कार्यालयबाट हाम्रो साइटबाट सिस्टमबाट अनलाइनमा छोडिदिने टोकनहरू हुन् तिनीहरू। अब ती टोकनहरू लिने सन्दर्भमा जुन मान्छे जहाँ छ आफ्नो डिभाइसबाट उसको आइडीबाट जहिले जसरी पनि लिन सक्ने सन्दर्भमा त्यो बाहिर त कहाँ कसरी जान्छ भन्ने कुरा त हामीलाई चाहिँ थाहा हुने विषय पनि रहेन र अहिलेको सन्दर्भमा यो दसैँ तिहारपछि र कोभिड लगत्तेपछि अलिकति सेवाग्राहीहरूको नेपाल आएर विदेश फर्किने अलिकति चाप भएको कारणले गर्दा कहिले कस्तो हुन्छ भन्दा हाम्रो कार्यालयको क्यापासिटीको आधारमा 150 टोकन छोड्दा पनि सेवाग्राहीको अलिक चाप गर्दाखेरिमा जसले उसको डिभाइस जसको राम्रो छ जसले छिटो चाहिँ सबमिट गर्न सक्छ अब उसले पाउने सन्दर्भमा व्यावसायिक भएको कारणले गर्दा उनीहरूले लिन सक्ने सन्दर्भ रहन सक्ला र यति हुँदाहुँदै पनि जुन चाहिँ अलिकति आइटीमा दखल भएको मान्छे अथवा आफैले भर्न सक्ने सेवाग्राही हुनुहुन्छ भने उहाँहरूले पनि प्रशस्त मात्रामा टोकन लिन सक्ने सन्दर्भ पनि छ। अब सर एउटा कुरा मान्नुहोस् न, यो समस्या भनेको आफ्नो फारम मान्छेले आफैले भर्न सक्दैनन् भनेर हो नि, होइन? जब मान्छेले आफ्नो फारम आफैले भर्न चाहिँ अलिक हाम्रो नेपाली सन्दर्भ र हाम्रो मन्त्रालय तथा विभागको चाहिँ सोचमा अलिकति तादात्म्य नभए जस्तो लाग्छ। दलालहरूले फर्म भर्ने सन्दर्भमा तपाईँको चाहिँ यसरी जुन बिचौलिया भनेको उहाँहरूले चाहिँ फर्म भर्ने सन्दर्भमा अनियमित गर्नुभयो भनेर केही समय अगाडि विभागले आफ्नो आइडीबाट आफैले चाहिँ फर्म भर्न सक्ने गरी विकास गरेको छेड्ने सिस्टम हो। बाहिर सेवा जुन चाहिँ आफ्नो फर्म आफैले भर्न नसक्ने सेवाग्राही हुनुहुन्छ उहाँहरूले पनि बाहिर दलालहरू भनेर भनिएका मान्छेहरूसँग मेरो प्रश्न सर मैले बुझेँ, मैले सरको कुरा बुझेँ, सरको कुरा मैले बुझेँ। एउटा कुरा के हुन्छ भने राज्यले नियम कानुनहरू बनाउँदा नागरिकको चेतनाको स्तर कति छ, नागरिकहरू कति चेतनशील छन्, नागरिकहरूले के सम्म गर्न सक्छन् त्यसका आधारमा नीति नियमहरू बनाउने हो नि। यदि राज्यलाई थाहा छ कि अधिकांश मानिसहरू आफ्नो अनलाइन फारम आफै भर्न सक्दैनन् भने बिचौलियाहरूलाई पोस्ने कि त्यही संयन्त्र निर्माण गर्ने त्यही भएका कर्मचारीहरूले नै भरिदिने त्यस्तो व्यवस्था बनाउन कति समय लाग्छ र किन यो सब चिज भएको छैन? तपाईँको कार्यालयको वरपरबाट बिचौलिया नामको चिज चाहिँदै चाहिँदैन, के का लागि चाहिन्छ मलाई बताउनुहोस् त। ल तपाईँलाई मेरो चुनौती छ सर, ती मान्छेहरूले के गर्न सक्छन् जुन तपाईँका कर्मचारीले मौजुदा एकजना पनि मान्छे नथपिकन गर्न सकिँदैन भन्ने कुरा के छ? ल मलाई बताउनुहोस् त। जुन बिचौलियाहरू बाहिर छन् ती बिचौलियाहरूले के चिजमा मद्दत गर्छन् जुन तपाईँका कर्मचारीहरूले गर्न सक्दैनन्? के का लागि बिचौलियाहरू चाहिन्छन् बाहिर भन्नुहोस् न फारम भर्न? तपाईँको कुरा के रह्यो भन्नुहुन्छ भन्दा पहिलो कुरो अब सरकारले सोचेर ल्याएको सिस्टम भनेको सम्बन्धित सेवाग्राहीले आफैले फर्म भरेर आफैले सबमिट गरेर यहाँलाई पनि थाहा होला अहिले सेवाग्राही कार्यालयमा नगइकन पनि श्रम स्वीकृति लिन सक्ने गरी नेपाल सरकारले व्यवस्था गरेर गत जनवरी 1 देखि अनलाइन ब्रान्च भनेर काठमाडौँबाट सेवा पनि प्रवाह गरिरहेको सन्दर्भ छ र यसै सन्दर्भमा जुन चाहिँ हाम्रो कार्यालयबाट हुने रिइन्ट्रीको सन्दर्भमा उसले गर्न पर्ने कामहरू आफैले गर्न सक्छ भन्ने
सोचको आधारमा सरकारले ल्याएको व्यवस्था हो र जसले आफैले गर्ने सन्दर्भमा उसले तिर्न गर्ने निश्चित राजस्वहरू तिर्नुपर्ने हुन्छ, बिमाको पैसा र कर्मचारी पुष्ट पैसाहरू तिर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा उसले अलिकति चाहिँ तपाईँको चाहिँ नलेजको कमीको कारणले गर्दा उसले चाहिँ जसले सहजीकरण गर्छ उहाँहरूको सहयोगले निबन्ध जस्ता जवाफहरू भएन सर। मैले पर्टिकुलर के सोधेको भने आम साधारणलाई एउटा कर्मचारीले मद्दत गर्न के कुरामा मद्दत गर्न सक्दैन र बोरा पर पसल रजगज हजुरले उठाएको प्रश्न चाहिँ अति सान्दर्भिक पनि छ र यो सन्दर्भमा मैले गरेका प्रयासहरूको सन्दर्भमा पनि तपाईँहरूले स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो कर्मचारीले मद्दत गर्न नसक्ने भन्ने सन्दर्भ रहँदैन, मद्दत गर्न सक्छ। र त्यसको लागि के हुनु पर्यो भन्दा राज्यले कार्यालयमा चाहिने उत्कृष्ट कर्मचारीहरूको व्यवस्था गरिदिनु पर्यो। हामीकोमा जम्मा 2 जना शुभ साहबहरूकोबाट दैनिक 150 श्रम स्वीकृति दिने एउटा बाटो छ भने अर्को हामी श्रम विभाग अन्तर्गत पनि काम गर्ने कार्यालय भएको कारणले गर्दा कर्मचारीको कमीको कारणले गर्दा कार्यालयले सहयोग गर्न सक्ने छैन र यो कुरा जुन जनगुनासोहरू आइरहन्छ यो विषयलाई हाम्रो मन्त्रालय तथा विभागहरूले वार्षिक रूपबाट अर्धवार्षिक रूपबाट गरेका समीक्षाहरूमा श्रम कार्यालय प्रमुखको तर्फबाट र समग्र तपाईँले स्मरण गराउँछ हाम्रो काठमाडौँ उपत्यकाभन्दा बाहिरतिर जहाँ जहाँबाट वैदेशिक रोजगारीको काम श्रम स्वीकृतिको काम हुन्छ ती कार्यालय प्रमुखहरूको सन्दर्भमा पनि हामीले त्यसका कसरी नियन्त्रण गर्न सक्छौँ भनेर छलफल पनि गरेका थियौँ र यो सन्दर्भमा हामीले सबै काम गर्न नसके पनि कमसेकम एउटा सिग्निफिकेन्टको हिसाबले कमसेकम करारमा कर्मचारी राखेर कार्यालयले को बाहिरतिर एउटा डेट उपलब्ध गराएर कमसेकम निश्चित शुल्कमा राजस्व लिने गरी यसको जिस्टलाई मैले कसरी बुझेँ भने अहिले जति कर्मचारीहरू दिएको छ यी कर्मचारीहरूबाट पोसिबल छैन, अलि कर्मचारीहरू भयो भने हामी गर्न सक्छौँ भन्ने किसिमको सरको आशय बताउनु भयो सर। भेरी सिम्पल, यति सिम्पल सर, कहीँ लामो भन्नै पर्दैन, एकदमै सिम्पल। 2 जना कर्मचारी बोकेर यो चिज गर्न सकिँदैन, बाहिरका बिचौलियाहरूले मद्दत त्यस कारण चाहिन्छ, त्यस कारणले उनीहरूले फाइदा लिन्छन् होला, कर्मचारी यथेष्ट भयो भने बिचौलिया लखेट्न सक्छु, यति होइन सर? अहिले कर्मचारी भनेको त 150 जना मान्छेहरूको फर्म भरिदिनुको लागि त चाहिने जनशक्ति त चाहियो नि, जनशक्ति तपाईँको तहबाट समाधान हुने प्रश्न यो नहोला, आफ्नो ठाउँमा छ होला, तर यो संसारमा कहाँबाट कहाँ पुगिसक्यो दुनियाँ मान्छे अहिले जाब वरपर 4 जना बिचौलिया हटाउन सकिँदैन भन्ने कुरा गर्नुभयो भने सर मलाई त खै के भन्नु के नभन्नु, वर्षौँदेखि यस्तै प्रश्नहरू सोधेर आइरहेको छु। तपाईँहरू लगायत सबैजनासँग जवाफको ठेली हुन्छ, यस्तो ठुलो जवाफ हुन्छ कि कन्फ्युज आफै हो कि क्या हो भनेर उल्टो तपाईँहरूको माया लागेर आउँछ मलाई कहिलेकाहीँ त, बिचरा हो त कठै भनेर तपाईँहरूको पो कठै बिचरा भनेर माया गरौँ जस्तो बनाउनुहुन्छ तपाईँले, तर समस्या कहिले पनि समाधान हुँदैन, यसरी हुँदैन सर। आवाज उठाउनुहोस् न, यो कर्मचारी यस्तो कर्मचारी भएर भएन, यतिजनाबाट भएन, सुधारको लागि पहल गरौँ न सर। जागिर त खाइयो नि वर्षौँ, खाइएन र सर? सायद सरको पनि धेरै वर्ष खानु होला सर, चेन्ज केही देखाउन सर। गरेका प्रयासहरूको सन्दर्भमा त हजुरलाई यो यो सानो चाहिँ कति भन्न सकिन्छ, हामीले आफ्नो ठाउँबाट हामीले भन्ने पनि हाम्रो बेसिक मोर्चा लेभलको कार्यालयबाट त आज यो पर्टिकुलर विषयमा हामीले जानकारी गराउँ। तपाईँको र मेरो आज यो कुराकानी भइसकेपछि तपाईँ कार्यरत त्यो कार्यालयमा भोलिबाट के सुधार आउँछ त्यसको मात्र हामीलाई प्रतीक्षा रहनेछ सर। म अहिलेलाई सरसँग बिदा माग्छु, समय र जानकारीको लागि सरलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, म एउटा ब्रेक लिन्छु, ब्रेकपछि अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गर्छु। ग्यालेक्सी 4K मा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सिधा कुरामा। दर्शक महानुभावहरू, आजको अर्को विषय, सबै नागरिकको जग्गाको विवरण मालपोत कार्यालयसँग हुन्छ। मालपोत कार्यालयका विवरण नभएको जग्गा जमिन स्वतः सार्वजनिक वा सरकारी हुन्छ, तर मालपोत कार्यालयहरूले समेत जग्गाको विवरण सही नराख्दा कहिलेकाहीँ नागरिकले पाउनुसम्मको शास्ति पाउँदा रहेछन्। रौतहटका चुडामणि आचार्यले अहिले यही शास्ति भोगिरहेका छन्। मालपोत कार्यालय रौतहटले एउटा जग्गा कहिले उनको भन्दै पत्र दिन्छ त कहिले नेपाल विद्युत प्राधिकरणको जग्गा हो भन्दै रोक्का राख्छ, तर न उनले उक्त जग्गा कतै नामसारी गरेका छन् न कतैबाट मुआवजा पाएका छन्। आफ्नो जग्गामा के भएको भन्ने बुझ्नै सकेका छैनन् उनले। र रौतहटबाट यसै विषयमा ग्यालेक्सी संवाददाता प्रेमेश सेवाकोटीले पठाएको यो रिपोर्ट हेर्नुहोला। दृश्यमा देखिएको यो लाल पूर्जा रौतहटको साबिक चन्द्रनिगापुर गाविस वडा नम्बर 1 मा रहेको 847 नम्बर कित्ताको जग्गाको हो, जुन जग्गाको क्षेत्रफल 4 कट्ठा 10 धुर छ। तर यो जग्गा कसको हो भन्ने विषयमा मालपोत कार्यालय नै अलमलमा छ। मालपोत कार्यालयका यो 2वटा पत्र हेर्नुहोस्। यो दुवै पत्र सोही कित्ता नम्बर 847 सँग सम्बन्धित छन्।
2078 असार 20 गतेको पत्रमा किता नम्बर 847 को दर्तावाला नेपाल विद्युत प्राधिकरण लेखिएको छ। त्यसको 27 दिनपछि अर्थात् 2078 साउन 17 गतेको यो पत्रमा भने सोही किता अर्थात् किता नम्बर 847 को दर्तावाला चुडामणि आचार्य लेखिएको छ। मालपोत कार्यालयको यही गडबडीका कारण रौतहटको चन्द्रपुरका चुडामणि आचार्यले नपाउनु पर्ने शास्ति पाएका छन्। 55 सालमा किनेको जग्गा 56 सालमा नेपाल बैंकमा मैले भितो राखेको थिएँ। त्यतिखेर तत्कालीन नेपाल बैंकबाट मैले 2 लाख रुपियाँ पैसा ऋण निकालेको थिएँ। म ब्याजहरू तिर्दै थिएँ काम गरेर। अब जग्गै उता गइसकेपछि मैले अहिले नेपाल बैंकको ऋण पनि तिर्न सकेको छैन। नेपाल बैंक पटक पटक उ गर्छ, ताकेदै गर्छ। आचार्यले 2056 साल साउन 23 गते साबिकको चन्द्रनिगापुर गाविस 1 मा रहेको यो 4 कट्ठा दस्तुर जग्गा नेपाल बैंक लिमिटेड चन्द्रनिगापुर शाखामा रोक्का राखेर 2 लाख रुपियाँ ऋण लिएका थिए। तर 2062-63 सालको भूमि अधिग्रहणको प्रक्रियामा आचार्यले थाहै नपाए उक्त जग्गा नेपाल विद्युत प्राधिकरणको नाममा दाखिला हुन पुगेपछि उनी सरकारी निकायको चक्कर काटिरहेका छन्। नेपाल विद्युत प्राधिकरणले सो जग्गा अधिग्रहण नै गरेको हो भने पनि आचार्यले राज्यले गरेको मूल्याङ्कन बमोजिमको मुआवजा पाउनुपर्ने हो। तर उनले हालसम्म मुआवजा नपाएको कुरा जिल्ला प्रशासन कार्यालयले नै प्रमाणित गरिदिएको छ। 62 सालमा विद्युत प्राधिकरणले अधिग्रहण गर्यो। अधिग्रहण गर्दाखेरि मलाई मुआवजामा चित्त नबुझेर मैले निवेदन गरेँ। निवेदन गरिसकेपछि भोलि आउनुहोस् पछि आउनुहोस् भनेर मलाई सधैँ घुमाउने काम भयो। म यहाँबाट कहिले क्षेत्रमा जानुहोस् कहिले केन्द्रमा जानुहोस् भनेर भने म त्यसै गरी दौडिँदै गएँ। मैले कहिले पनि न्याय पाइनँ हजुर। आफूले वर्षौंदेखि भोग शरण गर्दै आएको, राज्यले तोके बमोजिमको कर तिर्दै आएको र ऋण लिने क्रममा बैंकले रोक्का समेत राखेको जग्गा थाहै नपाउने गरी कसरी विद्युत प्राधिकरणको नाममा दाखिला हुन पुग्यो, आश्चर्यमा परेका आचार्यले अहिलेसम्म भेउ पाएका छैनन्। दर्शक महानुभावहरू, समयभाव छ। यस विषयमा कुराकानी गर्नको निमित्त हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ मालपोत कार्यालय रौतहटका प्रमुख सुमन प्रसाद चौधरी। चौधरी सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। सर सुनिरहनु भएको छ? मालपोत कार्यालय रौतहटका प्रमुख सुमन प्रसाद चौधरीसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँसँग टेलिफोन सम्पर्क हुने बित्तिकै छोटो प्रश्न छ, समय पनि कम छ, कोसिस गरिरहेको छु। सर सुनिरहनु भएको छ मलाई? सुमन सर सुनिरहनु भएको छ? हजुर, फाइलहरू पनि मलाई फाइल अब अझै गर्नुपर्छ हजुर। फाइलहरू त सर मेरो प्रश्न यो एउटै किता नम्बरको यो जग्गा एउटा चाहिँ व्यक्तिको नाममा र अर्को चाहिँ विद्युत प्राधिकरणको नाममा भएको रहेछ। यो कसरी भयो? व्यक्तिले त दिइसकेको भए मुआवजा दिन्थ्यो होला राज्यले, यो कसरी सम्भव भयो सर? यसबारे केही जानकारी दिन सक्नुहुन्छ मलाई? यो विषय म भर्खरै नआएको छु। यो फाइलहरू पनि म भोलि पछि गरेर लान्छु। हजुर हजुर, यो फाइल अध्ययन गरेपछि बनाउनु त्यति मात्रै थाहा छैन हजुर। फाइल हेर्नु पाएको छैन? फाइल हेरेर खबर गर्नुहुन्छ भन्नुभएको? यो म नआएको पुरानो फाइल रहेछ, फाइल हेरेपछि खबर गर्छु भन्नुभएको? हजुर हजुर। हस्, फाइल हेर्नु होला। यो बडो आश्चर्यजनक कुरा भयो। यदि यस्तै हो भने त यो एउटा अर्को एउटा आश्चर्यका रूपमा यसलाई दर्ज गर्नुपर्ने हुन्छ। हस्, समय पनि अभाव छ। सरले त्यति भनिसकेपछि यो कुरालाई मैले यहीँ छुट्याउँछु र हामी यसको फलोअप पक्कै पनि गर्नेछौँ। र दर्शक महानुभावहरू, यो सँगसँगै आजका लागि कार्यक्रम निर्धारित समय पनि समाप्त भइसकेको छ। अन्य विभिन्न विषयवस्तु सहित अर्को कार्यक्रममा यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। कार्यक्रम सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। Apollo Paints presents सीधा कुरा with रवि लामिछाने। अपोलो पेन्ट्स, प्रकृतिको उपहार। Powered by Red Blue Energy Drink। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। World Link, छिटो भनेकै वर्ल्ड लिंक। exclusively marketed by
Telligence, intelligence in televisual advertising.